गर्न मात्रै खोजेका थियौँ। यिनीहरूलाई 2084 सालको चुनाव सम्झेर निन्द्रै लागेको छैन। थपिँदैछ, यहाँसम्म अबको चार दिन त सुत्लान्, त्यसको भोलिपल्ट 2084 सुनेर यिनीहरूलाई निन्द्रा लागेको छैन। किनकि 2084 हामी 184 सिट बनाउँदैछौँ। आज लखनपुरको कारण छ, आज यति विधि गर्नुको कारण छ। एक, हामी राम्रो गर्दैछौँ, हामी सुशासन कायम गर्नका लागि मरियत्तै गर्दैछौँ। संसदमा हाम्रा सांसदहरू सिंहदरबारको त्यो सिंहदरबारमा सुनिने गरी घन्टी बजाउँदैछौँ। यो मात्रै माने होइन है, 2084 सालको चुनाव सम्झेर सुत्न नसकेका हुन्। साथ पाइएको छ परिवर्तनको लागि चितवनबाट। चितवनले आशाको दियो रोपेकै हो, यो आशाको दियो निप्न नदिने जिम्मा अब चितवनवासीको मात्रै होइन, देशैभरिका दाजुभाइ दिदीबहिनी इष्टमित्रको आफन्तीको हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीले यो बोकेको मसाल, यो बालेको मसाल, लिएर हिँडेको मसाल 2084 सालमा एउटा सपना बुनेका छौँ, एउटा सपना देखेका छौँ। 184 सिट सहितको हामी जस्तै त्यो संसदमा सुन्ने गरी घन्टी बजाउन सक्ने सांसदहरू 184 सिट लिएर जब सदन छिर्छौँ, अनि बल्ल त्यो मसालको काम लाग्नेछ, हामीले बोकेको मसालको काम लाग्नेछ। म आह्वान गर्न चाहन्छु यो चार दिन मेरा आफन्तीसँग, मेरा इष्टमित्रसँग, दाजुभाइ दिदीबहिनीसँग आह्वान गर्न चाहन्छु। अनेक प्रोपोगान्डा रचियो, सकिएको छैन, अनेक विक्रमबाजी गरियो, सकिएको छैन। त्यो चार दिन अरू केही धेरै गर्न सक्लान्। म बाह्रबाट, पार्टीले मलाई बाह्रबाट खटाएर म बाह्रबाट भर्खर आइपुगेको छु। बाह्रमा पनि ठुलै घन्टी बज्ने भएको छ, रमेशजीले पनि जित्दै हुनुहुन्छ। तनाउ र यहाँको कुरा छोडिदिउँ, गर्न मात्रै बाँकी हो। मैले कुनै सभामा भनेको थिएँ, मत माग्न आएको होइन, मत थपिदिनु भन्न आएको हो। पक्का मत थपिदिनु हुनेछ। मैले फेरि दोहोऱ्याए, 34,000 झापडले पुगेनछ, 44,000 झापड लगाइदिनु हो एकपल्ट। मत संरक्षण गर्नुपर्ने छ, मत संरक्षण गर्नको लागि तपाईँ हुनुहुन्छ, हाम्रो आफन्ती हुनुहुन्छ, हामी सह कार्यकर्ता भनेकै तपाईँ। प्रत्येक एक एक मन र तपाईँ नै कार्यकर्ता हो। त्यो चार दिन मात्रै मत संरक्षण हुँदै गर्दाखेरि मैले पहिल्यै भने जस्तै गरी मत पक्का थपिँदैछ। त्यो 34,000 होइन, 44,000 झापड लाग्दैछ। तनाउ पनि गर्न मात्रै बाँकी छ, केही डाटाहरू पनि आइसकेका छन्। तनहुँवासीलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, मत संरक्षणमा तनहुँवासी तपाईँ सबै लागिदिनु होला। मत तनहु चितौन र बाह्रले दिने यो सन्देश आगामी 84 सालको निर्वाचनको लागि यिनीहरूलाई 4 वर्ष सुत्न नदिने थप्पड हुनेछ। अन्तमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि माता तीर्थ औँसीको शुभकामना, आमाहरूको मुख हेर्ने दिन, आमाहरूको आशीर्वादको फेरि अपेक्षा गरेको छु। फेरि हामी 9 बहिनी र 13 भाइले आमाहरूको आशीर्वादको अपेक्षा गर्दै म चितवनवासी आमाहरूलाई यही मञ्चबाट नमन गर्दै बिदा हुन्छु। धन्यवाद। हामीलाई